आन्टी आज राम्री भएर कताबाट आउनु भयो? त्यहाँ चाहिँ एउटा फन्नी कुरा भयो, हेलमेट लाउँदा स्कुटी मैले लाने भनेर सोध्नुहुन्छ अनि भान्जाको रियाक्सन देखाइदिनु न, कस्तो भयो त्यति बेला? कस्तो भयो त कस्तो भयो कस्तो भयो त कस्तो भयो भेरी गुड. हाम्रो मम्मी चाहिँ स्कुटी न्यु लर्नर हो, भर्खर भर्खर सिक्दै गरेको. ल जाम हो, दुर्नु भयो त न्यु लर्नर त. दिदी जाम स्कुटी चलाउन. हजुरको कुन अरे दाइ? सिद्ध बाबा ए जनता मोटर ड्राइभर्स. यहाँ आयो नि दाइले मैले भनेर स्पेसल डिस्काउन्ट गरिदिनुहुन्छ है दाइ. होइन जानु हजुर, एट हान्न. गाडी छैन, एट हान्न जानु. ल अब हाम्रो नयाँ ड्राइभर आउँदैछन् गाडीमा. ल ल हाम्रो सवारी हिँडिसक्यो, हल्का लङ ड्राइभ गएर बुढाबुढी होइन पठाइदिनु भयो हामीलाई. तेरो हामी सर र घुम्न हिँडेको अब उता रङ्गशालामा. यहीँ हो सर र बाइकहरू कारहरू सिक्ने. हान न कस्तो लागिरह? आज कति दिन भयो? आज मेरो 9 दिन भयो होइन? 10 दिन आज.
20 रुपैयाँको 3 राउन्ड पाइँदो रहेछ है। बाटो नि छोडिदेऊ है तिमीले। हुन्छ के गर्नु न।
Unja, unja, unja. Saknunja, saknunja. Ah, they have a dog. Room is high, water, water. Love it. It takes you, ma'am. Ah, this is audio, audio. Ah, la gumja, gumja. Lala niskin and niskin. आ त माथि बाट हरि घुमे घुमर हुन्छ कि हैन ए तानी जतिकै हुन्छ के अ मजाम कि नजाम माथि तिमी नजाम म ल हैन लौ के मोबाइल तिमीले भिडियो गर म सब दिन्छु के आ त रोक्न पर्छ अलिक माथि भयो साइड लाइट मार्नु हाँ त्यहाँ निरा साइड लाइट मार्नु ल अब आउनु उयो दुईटा सेतोको बीचमा आउनु पहिले देखि अलिअलि त्यहाँ रोक्न पाइन्न सक्नुन्न मम्मीले त्यो हान्न सकिन्छ सकिन्छ ल फेरि आज चाहिँ भाइरल हुनुभयो थियो अस्ति पनि स्कुटी छोप्दिएर हाम्रो भाइरल बाजे हो त्यो ल अब हामी घर जान थालेको यसरी बित्यो हाम्रो कति घन्टा बित्यो ओहो नि सात बजे चार बजे आएको मान्छे सात बजे हो दिनचर्या यसरी नै बितिराखेको छ ल बाई बाई भन्नु बाई बाई फेरि मिलेंगे चलते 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 चलते